Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. सप्तकोशी नदीमा आएको बाढीले खतराको तह पार गरेको छ। मंगलबार बिहान 6 बजे गरिएको मापन अनुसार पानीको बहाव प्रति सेकेन्ड 334,990 क्युसेक रहेको छ। यो वर्षकै उच्च मापन हो। कोशी ब्यारेजमा 2,00,000 क्युसेक प्रति सेकेन्ड मापन हुँदा खतराको तह पार गर्दछ। बहाव उच्च भएपछि 56 मध्ये 46 वटा ढोका खोलिएको कोशी ब्यारेज कन्ट्रोल रुमले जनाएको छ। ब्यारेजका दुईवटै नहर बन्द गरिएको छ। पानीको बहाव थेक्न नसकेर नहर भत्किन सक्ने भएकाले नहर बन्द गरिएको हो। जल तथा मौसम विज्ञान विभागले बाढी सूचना केन्द्रले सप्तकोशीमा बहाव बढ्दो क्रममा रहेको जनाएको छ। त्यसैले सुनसरी र सप्तरी जिल्लाका तटीय क्षेत्रमा बुधबार बिहानसम्म उच्च सतर्कताका साथ रहन वा सुरक्षित स्थानमा जान सूचित गरिएको छ। स्थानीय प्रशासनले जोखिम क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन सूचना प्रवाह गर्दै आएको छ। यसैबीच कोशी ब्यारेजका 56 मध्ये 46 वटा ढोका खोलिसँगै भारतीय उत्तर पूर्वी राज्य आसाममा परेको भारी वर्षा र त्यसपछिको बाढीले 111 जना स्थानीय नागरिकहरूको ज्यान गएको छ। राज्यका अधिकारीहरूले यहाँ दनझनको ठूलो क्षति भएको बताएका छन्। आसाममा गएका केही दिन यतादेखि अविरल वर्षा जारी छ। त्यसैले यहाँ अझै ठूलो क्षति हुन सक्ने त्रास रहेको पनि बताइएको छ। यहाँ मङ्गलबार बिहानसम्म मृत्यु हुनेको संख्या 111 पुगेको असम राज्यको विपद व्यवस्थापन विभागद्वारा उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। आसाम राज्यको विपद व्यवस्थापन विभागले दिएको जानकारी अनुसार यहाँका कम्तीमा पनि 25,00,000 मानिस नराम्ररी प्रभावित भएका छन्। उनीहरू घरवास छोडेर सुरक्षित स्थलतर्फ जानुपर्ने अवस्था आएको बताइएको छ। उक्त विभागले दिएको जानकारी अनुसार यहाँका 85 जना मानिसको बाढीमा परेर ज्यान गएको छ भने अरू 26 जना पहिरोमा परिमृत्यु भएको छ। सो विभागले गएको हप्ता दिनदेखि नै यहाँ अविरल रूपमा वर्षा भइरहेको जनाएको छ। आसामका कम्तीमा पनि 30 जिल्लाका 45,00,000भन्दा बढी मानिस बाढीबाट प्रभावित भएको बताइएको छ। तीमध्ये लाखौँ व्यक्ति घरबारविहीन पनि भएका छन्। तर बाढी निरन्तर रहेकाले यस विषयमा विस्तृत रूपमा विवरण भने आइसकेको छैन। ब्रह्मपुत्र र यसका सहायक नदीमा पानीको बहाव अझै पनि खतराको सङ्केतमाथि रहेको बताइएको छ। ब्रह्मपुत्र नदीले गुवाहाटी समेत राज्यका धेरै जिल्लाका ठूला क्षति निम्ताएको छ। राज्य सरकारले सचेत रहेर बस्न सूचना जारी गरेको छ। राज्यमा सयौँको सङ्ख्यामा शिविरहरू स्थापना गरेर उद्धारको काम जारी राखेको छ। ती क्षेत्रमा भएको क्षतिको विवरण पूर्ण रूपमा अझै आएको छैन। उद्धारको काम जारी रहेको आसामका उद्धार कर्मीहरूले जनाएका छन्। यहाँका सबैभन्दा बढी प्रभावित जिल्लाहरूमा धेमाजी, लखिमपुर, विश्वनाथ, दराङ, बाक्सा, नालबारी, बारपेटा, चिराङ, बेन्जाङ गाउँ, कोक्राङझार, धुब्री, गोलपारा, कामरूप, मोरीगाउँ लगायतका रहेको बताइएको छ।